प्रश्न सटीक, सफा जवाब, एउटा सिधापनको खोज, सीधा कुरा। नमस्कार, कार्यक्रम सीधा कुरामा स्वागत छ। म कृष्ण तिमल सिन्हा। क्यापिटल एफएम 92.4 मेगाहर्ज काठमाडौँ, पूर्वी नेपालमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ, पश्चिम नेपालमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखरा लगायत देशका विभिन्न एफएम स्टेशनबाट एकैसाथ प्रसारण भइरहेको सीधा कुरा तपाईँ www.cfmoner.com र www.radiosarangi.com बाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ। श्रोता, यति बेला समग्र राष्ट्रिय राजनीति हुन त यति बेला मात्र होइन, धेरै पटक भयो। यसभन्दा अगाडि पछिल्लो पटकको घटनाक्रम हेर्ने हो भने गएको फागुन 14 पछाडि पनि यस्तै खालका तरङ्ग सिर्जना भएको थियो। वामदेव गौतम प्रकरण। वामदेव गौतमलाई बर्दियाका जनताले चुनावमा पराजित गरे। 5 वर्षसम्म प्रतिनिधि सभा सदस्य अथवा जननिर्वाचित कुनै पनि स्थानमा गएर बस्ने जनादेश छैन, बाहिरै बस्नु भन्ने आदेश दिए। जनताको त्यो अभिमत हो र त्यो आवधिक निर्वाचन प्रक्रियामा गइराखेको मुलुकका निम्ति अर्को चुनावसम्म लागू हुनुपर्छ, लागू भइराखेको पनि देखिन्छ अरू सभ्य मुलुकमा। तर नेपालका हकमा वामदेव गौतम कुनै पनि हालतमा जनप्रतिनिधिमूलक संस्था, राष्ट्रिय सभा होस् अथवा प्रतिनिधि सभामा होस्, जानै पर्यो। बालहट दोहोरिएको 12औं-13औं पटक भइसकेपछि अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालयको बैठकले वामदेव गौतमलाई युवराज खतिवडाको सट्टामा राष्ट्रपतिको सिफारिसमा राष्ट्रिय सभाको सदस्य बनाएर लैजाने, संविधान संशोधन गर्ने र आवश्यक पर्यो भने प्रधानमन्त्री नै बनाउने तहको निर्णय गरेर पार्टीभित्रको यो विवादको भूतभूते निमाउने प्रयत्न गरेको छ। यसले वामदेव गौतमको चित्त बुझ्यो होला। नेकपाभित्रको अन्तर सङ्घर्ष केही व्यवस्थापन भयो होला, केही नेताहरूको पल्ला भारी भयो होला, केही नेता कम वामदेव मुङ्ग्रो प्रहार हुँदै गर्दाखेरि पार्टीभित्र ओजन कम भयो होला। तर के यसले समग्र संविधान, व्यवस्था, प्रणाली, जनमतको सम्मान गर्छ? आज हामीसँग संवादका लागि वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर सुरेन्द्र भण्डारी हुनुहुन्छ। डाक्टर भण्डारी, नमस्कार। स्वागत छ यहाँलाई। धन्यवाद हजुर। एकदमै छोटो समय हुन्छ। यो वामदेव गौतम मुङ्ग्रो प्रकरणले हामीलाई कता लगिराखेको छ? यो एकपटक होइन, 2 पटक होइन, 12 जना त अहिले प्रतिनिधित्व गरिराखेका सांसदहरू राजीनामा दिन तयार भए भन्ने समाचार विगतमा आयो। उपचुनावहरूको चर्चा पनि चले। अहिले युवराज खतिवडाको प्रकरण फागुन 14 यता चलिराखेकै थियो र अन्ततः अहिले वामदेव गौतम जाने नै भए, अब कसैले रोक्न सक्दैन भन्ने खालको जुन आइराखेको छ। संविधानले दिन्छ, संविधानले दिन्छ। अहिले बजारमा जति पनि मतहरू आइरहेका छन्, कानुनी व्यवसायहरू, विभिन्न विद्वानहरूका, ती मतभन्दा मेरो मत फरक छ। संविधानले वामदेव गौतमलाई राष्ट्रिय सभाको सदस्य हुनका लागि रोक्दैन भन्ने मेरो मत छ। हजुर। तर राजनीतिक रूपमा र नैतिक रूपमा वामदेव गौतमलाई राष्ट्रिय सभामा लानु र अर्थमन्त्री बनाउने जुन किसिमको खेल भइरहेछ, यो खेल चाहिँ राजनीतिक र नैतिक रूपमा चाहिँ आलोच्य छ। यसको समर्थन गर्न सकिँदैन र यसले गलत परम्परा स्थापित गर्छ भन्ने मेरो मान्यता छ। जस्तो यहाँको प्रश्न होला, हजुर, कसरी यो संविधान सम्मत हुन्छ भन्ने यहाँको प्रश्न प्रवेश गर्दै थिएँ त्यही त। हजुर, हामीले हाम्रो नेपालको संविधानको धारा 76 को 9 र धारा 78 को 1 र 4 यी 3टा कुरालाई नहेरिकन हामी एउटा निष्कर्षमा पुग्न हुँदैन। धारा 76 को 9 ले के भन्छ भने प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले सङ्घीय संसदका सदस्य मध्येबाट मन्त्रीहरू नियुक्त गर्ने भनेर भन्छ। मान्छे मन्त्री हुनको लागि सङ्घीय संसदको सदस्य या त प्रतिनिधि सभाको सदस्य हुनु पर्यो या त राष्ट्रिय सभाको सदस्य हुनु पर्यो। तर ती दुईटै सदनको सदस्य नभएको व्यक्ति पनि 6 महिनाको लागि चाहिँ मन्त्री हुन सक्ने व्यवस्था चाहिँ धारा 78 को 1 ले गर्छ। तर 78 को 4 ले के भन्छ भने प्रतिनिधि सभाको निर्वाचनमा पराजित व्यक्तिले 78(1) बमोजिमको मन्त्री हुन पाउँदैनन् भनेर भन्छ। 78(1) बमोजिमको 78(1) बमोजिमको भनेको के भने प्रतिनिधि सभाको चुनावमा हारेपछि 6 महिनासम्म कुनै पनि सदनको सदस्य नभइकन मन्त्री हुनको लागि त्यस्तो व्यक्तिलाई चाहिँ रोक लगाइएको छ। तर प्रतिनिधि सभाको चुनावमा हारेका व्यक्ति उपनिर्वाचन जितेर आए या राष्ट्रिय सभाको सदस्य भए भने त्यस्तो व्यक्तिलाई
मन्त्री बन्नबाट रोक लगाइएको छैन। हजुर। त्यसैले हामीले संविधानको व्याख्या गर्दाखेरि कसलाई को मन पर्छ या मन पर्दैन भन्ने आधारमा नभएर निष्पक्ष रूपमा गर्नुपर्छ। हजुर। म वामदेव गौतमको आलोचक हो, अहिलेको सत्ताको पनि म आलोचक हो, अहिले जसरी सत्ता चलाइएको छ म त्यसको पनि आलोचक हो। तर यो संविधानलाई हेर्दाखेरि यसमा जे व्यवस्था छ त्यसलाई चाहिँ निष्पक्ष रूपमा नै व्याख्या गरिनुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले संवैधानिक रूपमा वामदेव गौतमजीलाई माथिल्लो सभामा लानका लागि रोक लगाइएको छैन। यस्तो घटना अन्य अन्य देशहरूमा पनि हुन्छ। खास गरिकन म इन्डियाको उदाहरण दिन्छु, यहाँलाई अरुण जेटली र स्मृति इरानीको उदाहरण म दिन्छु। अरुण जेटली र स्मृति इरानी दुवै 2013मा भारतको माथिल्लो सभाको सदस्य हुनुहुन्थ्यो। तर 2014को इलेक्सनमा उहाँहरू दुवैजनालाई तल्लो सदनको त्यहाँको तल्लो हाउसको निर्वाचनमा उठाइयो। निर्वाचनमा उठाउँदाखेरि स्मृति इरानी कङ्ग्रेसका नेतासँग उहाँ अमेठीमा चुनाव लड्नुभयो र चुनाव हार्नुभयो र अरुण जेटली पनि चुनाव लड्नुभयो र चुनाव हार्नुभयो। चुनाव हारिसके पछाडि जब मोदीले आफ्नो मन्त्रीमण्डल बनाए 2014मा 2014मा मन्त्रीमण्डल बनाउँदाखेरि अरुण जेटलीलाई अर्थमन्त्री बनाए र स्मृति इरानीलाई पनि मन्त्री बनाए। अब यसले के देखाउँछ भने प्रतिनिधि सभाको चुनाव हारेकै कारणले या तल्लो सदनको चुनाव हारेकै कारणले मन्त्री बन्न नपाउने भन्ने होइन। तर मन्त्री बन्नको लागि दुईटा पूर्वाधार हुनु पर्यो। एउटा कुनै न कुनै सदनको सदस्य हुनु पर्यो। यदि सदस्य छैन भने 6 महिनासम्मलाई चाहिँ कुनै पनि सदनको सदस्य नभए पनि मन्त्री बन्न पाइन्छ हाम्रो व्यवस्थामा। तर प्रतिनिधि सभाको चुनाव हारेको व्यक्ति चाहिँ 6 महिनासम्मको त्यो प्रावधान अन्तर्गत मन्त्री हटाउँदैन, त्यतिमा मात्रै हटाउँदैन। हजुर हजुर। त्यो कारणले गर्दाखेरि संवैधानिक रूपमा चाहिँ हामीले आपत्ति मान्नुपर्ने यो कुरा होइन। तर मुख्य प्रश्न के हो भने राजनीतिक नैतिकताको प्रश्न हो। एउटा नागरिकहरूले रिजेक्ट गरेको त्यो अवधिको लागि रिजेक्ट गरेको व्यक्ति, नागरिकहरूले तिमी संसदमा नजाऊ, तिमी कानुन या नीति बनाउने काममा हामी तिमीलाई पत्याउँदैनौँ भनिसकेको व्यक्तिलाई फेरि मन्त्री नै बनाउने, फेरि एउटा सङ्घीय संसदमा लिएर जाने र एउटा महत्त्वपूर्ण जिम्मेवारी दिने जुन किसिमको खेल भइराखेको छ, त्यो खेल चाहिँ एकातिर जनमतको अनादर हो भने अर्कोतिर संविधानमा भएका प्रावधानहरूलाई लागू गर्दाखेरि ब्रडर डेमोक्रेटिक प्रिन्सिपलका आधारमा लागू गर्नुपर्छ। डेमोक्रेटिक प्रिन्सिपल भनेको के हो भने पिपुलले रिजेक्ट गरेको व्यक्तिलाई एउटा महत्त्वपूर्ण जिम्मेवारीमा लाने, संसदमा लाने, मन्त्री बनाउने कुरा चाहिँ उपयुक्त होइन। त्यो कारणले गर्दाखेरि जस्तो हाम्रो व्यवस्थामा प्रधानमन्त्री हुनको लागि प्रतिनिधि सभाको सदस्य नै हुनुपर्दछ। माथिल्लो सभाको सदस्य भएर प्रधानमन्त्री हुन सकिँदैन। तर मन्त्री हुनको लागि चाहिँ माथिल्लो सभाको सदस्य भए पनि हुन्छ, प्रतिनिधि सभाको सदस्य भए पनि, राष्ट्रिय सभाको भए पनि, प्रतिनिधि सभाको भए पनि हुन्छ। त्यो कारणले गर्दाखेरि हामीले यसमा संवैधानिक विवाद भन्दाखेरि पनि व्यवहारिक र नैतिक विवादको कुरा भयो। एक्ज्याक्टली हजुर। अब वामदेवको बालहटतिर अलिकति जोड्यौँ न ल। राजनीतिक हिसाबमा के देखिन्छ? हामीले धेरै सुन्यौँ यो 14औं 15औं श्रृङ्खला होला सम्भवतः उनीमाथि फेरि पनि यो राजनीतिक समीकरण तलमाथि भएन भने फेरि पनि प्रहार हुनसक्छ यो प्रयत्न भनिएको छ। शुक्रबार सिफारिस हुन्छ भनिएको थियो, भएन। ढिलो चाँडो गरौँला भनेर नेताहरू पन्छिन थाले भनिएको छ। वामदेवका लागि अहिले यो जनप्रतिनिधिमूलक संस्थामा जानका लागि अब 2 वर्ष चान्चुन मात्रै छ। किन यति धेरै हतार हो? के देखिन्छ? अब वामदेवको सिङ्गो राजनीतिक पृष्ठभूमिलाई हेर्दाखेरि उहाँ राज्य सत्तामै बस्नुपर्ने अनि राज्य सत्ताको दोहन गर्नुपर्ने, राज्य सत्ताको दोहन गरेर आर्थिक लाभ प्राप्त गर्नुपर्ने उहाँको चरित्र देखिन्छ। किनकि उहाँकै पार्टीले खुला मञ्चमै उहाँको बारेमा बोलेका छन् र वामदेव हाम्रो पार्टीको सबैभन्दा ठुलो भ्रष्टाचारी हो भन्ने बोलेका छन्। त्यो घटना हामी सबैलाई थाहा छ। र वामदेवको जीवनलाई नै हेर्दाखेरि वामदेवले केही समय अगाडि, मलाई लाग्छ 1 वर्ष अगाडि काठमाडौँको क्षेत्र नम्बर 7बाट उपनिर्वाचनमा उठ्ने तयारी हुँदाखेरि म 1 अरबसम्म खर्च गर्छु भनेर भने, जुन मिडियामा छाप्ती आयो। वामदेव गौतमसम्म कहाँबाट आउँछ 1 अरबसम्मको पैसा? किनकि उनी एउटा सामान्य फ्यामिली ब्याकग्राउन्डको व्यक्ति हुन्। उनी धेरै पढालेखा व्यक्ति पनि होइनन्। उनी पेसा गरेर सम्पत्ति आर्जन गरेका व्यक्ति पनि होइनन्। उनको कुनै व्यवसाय पनि छैन, उनको उद्योग धन्दा पनि छैन। कहाँबाट आउँछ यत्रो पैसा? भनेपछि यो करप्सन नगरिकन, भ्रष्टाचार नगरिकन, राज्यलाई दोहन नगरिकन यो पैसा आउँदैन। मान्छे वामदेव गौतम अहिलेको सिङ्गो संरचना नै राज्य दोहनमा टिकेको छ।
त्यसमध्येको वामदेव गौतम राज्य दोहन गर्नमा एउटा खप्पिस व्यक्ति हुन्। यसले गर्दाखेरि वामदेव गौतमलाई सत्तामा नगइकन हुँदैन, जसरी पनि जानुपर्ने। अब अहिले वामदेव गौतमलाई सत्तामा लानुपर्ने कारण चाहिँ के भयो भने प्रधानमन्त्रीले वामदेव गौतमलाई सत्तामा नलाने भने उहाँहरूभित्रको आन्तरिक राजनीतिक समीकरणको कारणले गर्दा प्रधानमन्त्री नै धरापमा पर्ने अवस्था आयो। उहाँहरूले बल्ल बल्ल विवाद मिलाउनु, त्यो विवाद मिलाउने क्रममा धेरै कुराहरू गर्नुभएछ। त्यसमध्ये एउटा वामदेव गौतमलाई राष्ट्रिय सभामा लगेर मन्त्री बनाउने, झलनाथ खनाललाई सर्पपालमा 72 करोड दिने, यस्ता पिपुलले अलिकति पनि समर्थन गर्नै नसकिने। आज यो कोभिडको कारणले मानिसहरू खान नपाएर मरिरहेका छन्, आत्महत्याको दर यति बढेको छ, मान्छेहरू उपचार गर्न सक्दैनन्, गरिबहरूले पिसिआर टेस्ट गर्दा 5,500 तिर्नुपर्ने अवस्था सिर्जना गरेको छ सरकारले भने झलनाथ खनाललाई 72 करोड सर्प पाल्न, अहिले के सर्प पाल्नु यति ठुलो जरुरी भइसक्यो। यदि झलनाथ खनाललाई सर्प पाल्नलाई 72 करोड दिइन्छ भने झलनाथ खनाल यो संविधान र कानुन अन्तर्गतको कुनै विशेष व्यक्ति होइनन्, उनी सबै नागरिकहरू समान, उनी पनि एउटा नागरिक हुन्। यदि झलनाथ खनाललाई 72 करोड दिइन्छ भने प्रत्येक नागरिकलाई 72 करोड दिनुपर्छ। फेरि उनको राजनीतिक हिसाबमा व्यवसाय गर्ने, उद्योग धन्दा गर्ने पृष्ठभूमि पनि भइदिएन कि, त्यसले गर्दा एउटा राजनीतिज्ञको लागि यो खालको राज्य दोहनको सुविधा हजुर उचित छैन। यो किसिमको सुविधा उचित नभएको मात्रै होइन कि यो ज्यादै गलत र राज्यलाई एउटा लुटतन्त्रको उसमा लगियो। राज्यमाथिको यति ठुलो चरम व्यथिति भयो। त्यसले गर्दाखेरि के देखिन्छ नि, सिङ्गो सिस्टम नै अहिले भ्रष्टाचारमा अडेको छ। यो भ्रष्टाचारलाई यो सिस्टमले संस्थागत गरेको छ, नागरिकहरूको जीवनमाथि खेलबाड गरेको छ, धर्म संस्कृति परम्परामाथि प्रहार गरेको छ, राजनीतिलाई व्यापारीकरण बनेको छ, राष्ट्रियतालाई कमजोर बनाएको छ। यति धेरै समस्याहरू छताछिल्लो छन्। अब भ्रष्टाचार त कहाँसम्म पुग्यो भने बजेट भाषण पढ्दाखेरि पनि पैसा लिने तहसम्म भ्रष्टाचार पुग्यो, गाउँसम्म, वडासम्म भ्रष्टाचार पुग्यो। यो कुनै पनि कुरालाई रोकिँदैन। र प्रधानमन्त्री के भन्नुहुन्छ, म भ्रष्टाचार सहन गर्दिनँ भन्नुहुन्छ। तर केही समय अगाडिको एउटा अन्तर्वार्तामा एउटा प्रश्न गरिएको थियो उहाँलाई, के भन्यो भने तपाईँ ओम्नी ग्रुपसँगको तपाईँको संलग्नता र यति ग्रुपसँगको तपाईँको संलग्नता र उनीहरूलाई तपाईँ संरक्षण गर्नुहुन्छ भन्ने बारे के छ तपाईँको धारणा भन्दाखेरि म ओम्नी ग्रुपलाई चिन्दिनँ, तर एउटा पत्रिकाले मलाई पनि जोडेर लेखेछ, मलाई थाहा भएको त्यति मात्रै हो भन्नुभयो। यति ग्रुपको बारेमा बोल्नु नै भएन। मान्छे प्रधानमन्त्री जस्तो व्यक्तिले समाजमा उठेका यस्ता गम्भीर र महत्त्वपूर्ण विषयमा तथ्ययुक्त र नढाँटिकन नलुकाइकन जवाब दिनुपर्नेमा स्वयं प्रधानमन्त्रीले यस किसिमले बोल्नुहुन्छ। मान्छे सिङ्गो आजको राज्य सन्धानमा चाहिँ नागरिक विरोधी भयो। हामीले भर्खरै ललितपुरको घटनालाई हेऱ्यौँ, जहाँ मचिन्द्रनाथको रथ यात्रामाथि भएको दमनलाई हामीले हेऱ्यौँ। जबकि त्यो विषय धार्मिक आस्थाको विषय दमन गर्नुपर्ने विषय होइन, समन्वयकारी भूमिका गर्नु पर्थ्यो। त्यहाँका स्थानीय व्यक्ति सुरुमै व्यवस्थापन गरिदिनु पर्थ्यो। एक्ज्याक्टली। राष्ट्रपति समक्षसम्म पुगेका छन्, विभिन्न ठाउँमा आफ्ना कुरा राखेका छन्, गुठी संस्थानसँग पटक मिटिङ गरेका छन्। गुठी संस्थानले आज मिटिङ गर्ने भन्छ अनि फेरि क्यान्सल गर्छ, भोलि गर्ने भन्छ क्यान्सल गर्छ। यसरी स्थानीय समुदायलाई झुक्क्याउने काम भयो। धार्मिक आस्थामाथि राज्यले खेलबाड गर्नु हुँदैन। तर अहिलेको यो राज्य संरचना चाहिँ होली वाइनद्वारा संरक्षित र हाम्रो आफ्नो नेपाली परम्परा संस्कृति र सभ्यतामाथि चाहिँ प्रहार गर्ने किसिमको भयो। त्यसले सिङ्गो राज्य संरचना नै आज भ्रष्टाचारमा अडिएको छ, राष्ट्रियता विरोधी बनेको छ, राजनीतिलाई व्यापारीकरण बनाएको छ। यो लेभलको व्यथिति अब मुलुकले सहन गर्न सक्दैन। त्यसैले वामदेव प्रकरण त यसको एउटा सानो कडी मात्रै हो। अब समग्रतामा हामी प्रणालीमाथि प्रश्न उठाउने कि नउठाउने? अब त प्रणालीमाथि प्रश्न उठाउनै पर्छ, किनकि कुनै पनि प्रणाली भनेको नेताहरूलाई लगेर आफ्ना वरिपरिका मान्छेहरूलाई राज्यमा पुर्याउने र पोस्नका लागि गणतन्त्र ल्याइएको होइन। गणतन्त्रले साँचो अर्थमा गरिब निमुखा मानिसहरूको सेवा गर्न सक्नु पर्थ्यो, राज्यले नागरिकहरूको संरक्षण गर्न सक्नु पर्थ्यो, नागरिकहरूको जीवनस्तर उठाउन सक्नु पर्थ्यो। आज लगभग 80 लाख व्यक्तिहरू विदेशमा रोजगारीको लागि गएका छन्। आज ती खाडी मुलुकमा गएका व्यक्तिहरूको दुःख कष्ट हामी हेरौँ। आज यो कोभिडको बेलामा खाडीबाट फर्किन चाहनेहरूको लागि 3 गुणा र 4 गुणा महँगो प्लेन भाडा बनाइएको छ। यहाँबाट लगिएको प्लेन रित्तो फर्काएर ल्याइन्छ, नागरिकहरूलाई ल्याइँदैन। चार्टर फ्लाइटमा आउन बाध्य बनाइन्छ, जहाँ 3-4 गुणा बेसी भाडा तिर्नुपर्छ। आज हिजो इन्डियाबाट फर्केका नेपाली नागरिकहरू कोभिडको कारणले आज फेरि इन्डिया जान बाध्य भएका छन्, जबकि इन्डियामा कोभिडको दर एकदमै बढिराखेको छ।
उनीहरू भन्छन् हामीले हाम्रा छोराछोरी पाल्न सकेनौँ, हामीसँग यहाँ रोजगारी छैन, काम गर्न सक्दैनौँ, हामीसँग खानै भएन, बरु हामी मर्न तयार छौँ, हाम्रा छोराछोरीलाई बचाउन के लागि भने इन्डिया गएर काम गर्नुपर्छ। यस्तो दर्दनाक अवस्थामा मुलुक छ। आज रत्न पार्कमा हेरौँ न, यस्ता थुप्रै ठाउँ, मैले रत्न पार्कको उदाहरण मात्रै पशुपति आसपासको क्षेत्रै छ हो होइन, जहाँ मान्छेहरू एकसाथ खानाको लागि कति टाढाबाट हिँडेर आएर लाइन लागेर बसेका हुन्छन्। अब यस्तो विदारक अवस्थामा प्रधानमन्त्री भन्छ कोही भोको छैन, कोही नाङ्गो छैन, कसैले मागेर खानु पर्दैन, सबै समस्याको समाधान भएको छ, राज्यले सबै कुरा राम्रो गरेको छ, राज्यले गरेको राम्रो कुरा नदेख्ने भन्नुहुन्छ प्रधानमन्त्री। अब कोभिड जस्तो मानवीय संवेदनशील विषयमा पनि भ्रष्टाचार भएको छ। म यो एउटा इक्जाम्पल मैले किन दिइरहेको भने नेपालमा र नाइजेरियामा ठ्याक्कै उस्तै कुरा भयो। कोभिडको सन्दर्भमा स्वास्थ्य सामग्रीहरू मगाउँदाखेरि नेपालमा जसरी भ्रष्टाचार भयो, नाइजेरियामा त्यही कुरा भयो। नाइजेरियामा त्यसको विरुद्धमा आज नागरिकहरू, आम नागरिकहरू सडकमा छन्, ठुलो विरोध भइराखेको छ। तर नेपालमा लकडाउन गरेर निषेधाज्ञा गरेर नागरिकहरूलाई बाहिर निस्किन दिइराखेको छैन। जसरी पनि लकडाउन र निषेधाज्ञा गरेर अहिले यी शासकहरूले राज्यलाई लुट्ने काम गरिरहेछन्। त्यसैले यो सिस्टम त फेल भइसक्यो। अब यसको विकल्प के, कसरी यसलाई विकल्प दिने भन्ने मात्रै कुरा छ। र हामीले दुईटा कुरा अगाडि सारेका छौँ, तिनवटा कुरा हामीले अगाडि सारेका छौँ। मलाई त पहिलो कुरा हामीले नागरिक आयोगको कुरा अगाडि सारेका छौँ। नागरिक आयोग भनेको पञ्चायत कालदेखि आजसम्म सत्तामा बस्ने प्रत्येक व्यक्तिको सम्पत्तिको छानबिन हुनुपर्दछ, दोषीलाई कारवाही गरिनुपर्दछ, जेलमै राखिनु पर्दछ। त्यसरी लुटेर कमाएको सम्पत्ति, भ्रष्टाचार गरेर घुस खाएर कमाएको सम्पत्ति जफत गरेर युवाहरूको रोजगारी, गरिबी निवारण, शिक्षा र स्वास्थ्यमा लगाउनु पर्दछ भनेर हामीले भनेका छौँ। त्यसको लागि एउटा पावरफुल नागरिक आयोग, निष्कलङ्कित निष्पक्ष व्यक्तिहरूको नागरिक आयोग चाहिन्छ। अहिलेको अख्तियारले या अहिलेको सरकारले अब भ्रष्टाचार निर्मूल गर्न सक्दैन, किनकि यिनीहरू आफै भ्रष्टाचारको जगमा उभिएका छन्, भ्रष्टाचारलाई संरक्षण गरेका छन् र भ्रष्टाचार मार्फत आफ्नो वैभव कायम गरेका छन्। त्यसैले नागरिक आयोग नभइकन यो मुलुक अब अगाडि बढ्न सक्दैन। एक नागरिक आयोग यही सरकार, यही सत्ताले बनाउन सक्दैन, किनकि यो सरकार, यो सत्ता असफल भइसक्यो। बजेट नै हेर्ने पनि अब हाम्रो ग्रोथ रेट माइनसमा गइसकेको छ। अब संघीयतालाई टिकाउनका लागि हाम्रो जति बजेट चाहिन्छ, जस्तो संघीयता टिकाउनलाई लगभग 8.5 अरब चाहिन्छ भने हाम्रो रेभेन्यूबाट 9.5 अरब जति चाहिन्छ भने हाम्रो रेभेन्यूबाट 8.5 अरब जति हुन्छ। भनेपछि हामी झन्डै 1.5 अरब चाहिँ घाटामा छौँ। त्यसको अर्थ संघीयता टिकाउन 100 रुपियाँ चाहिन्छ भने हामी घाटामा 126 रुपियाँ, 126% हामी घाटामा छौँ। यसले के देखाउँछ भने संघीयता एकदमै महँगो भयो। हाम्रो नेपालको सन्दर्भमा यो उपयुक्त छैन। अब हामीले हाम्रो धर्म परम्परा सबै कुरालाई मासेर धर्मनिरपेक्ष राज्य बनाएका छौँ। त्यसैले हामीले के भन्यौँ भने नागरिक सरकार, यो सरकारको अब विकल्प चाहिन्छ। त्यसले नागरिक सरकार चाहिन्छ। नागरिक सरकारले नागरिक आयोग बनाएर भ्रष्टाचारीहरूमाथि कारवाही गर्छ र धर्म सापेक्ष राज्य चाहिन्छ। वैदिक सनातन या ओमकार परिवारलाई संरक्षण गर्ने किसिमको हिन्दू, बुद्ध, किराँत सहितको धर्म सापेक्ष राज्य चाहिन्छ। यी तीनटा एजेन्डालाई हामी जबसम्म स्थापित गर्न सक्दैनौँ तबसम्म यो मुलुकले निकास पाउँदैन। यो सिस्टम भनेकै 5वटा कुरामा अडिएको छ। हाम्रो अहिलेको सिस्टम भनेको के हो भने यो गणतन्त्र हो, यो धर्मनिरपेक्ष हो, यो इन्क्लुजनमा आधारित छ, यो लोकतन्त्रमा आधारित छ र यो संघीयतामा आधारित छ। अहिलेको लोकतन्त्र यी 5वटा कुरामा सङ्कट आइसकेको छ, किनकि लोकतन्त्र भनेको चुनावमा आधारित हुन्छ, निष्पक्ष निर्वाचनमा। निर्वाचन निष्पक्ष नै छैन। आफ्ना मान्छेलाई जसरी पनि जिताइन्छ, पैसा खर्च गरिन्छ, गुन्डा परिचालन गरिन्छ, मतदाता किनिन्छ, पहिला त उम्मेदवारी नै किनिन्छ। त्यसैले यो किसिमको लुटतन्त्र, यसले लोकतन्त्रलाई लुटतन्त्रमा परिणत गर्यो। त्यसैले साँचो अर्थमा यो अहिले डेमोक्रेसी छैन। डेमोक्रेसीलाई बचाउनका लागि पनि यो सत्ताको अन्त्य जरुरी छ। गणतन्त्रले अब यो मुलुकको निकास दिन सक्दैन। यो किसिमको गणतन्त्र आफैमा खराब होइन। वैकल्पिक फोर्स हामीले तयार पार्न सकेनौँ कि लगभग समय सकिएको छ, अन्त्यमा खोइ त हामीले त्यसका लागि जनता नजाग्न सकेका छन्, न हामीले राजनीति पार्टी विरुद्धको कुनै अभियान चलाएका छन्, न विकृतिका विरुद्धमा कुनै अभियान चल्न सकेको छ। एकदमै राम्रो प्रश्न। अहिले त कस्तो भयो भने अभियानहरू पनि घर घरमा पुगे, प्रत्येकका आफ्ना पसल, कोही मिलेर काम गर्न नसक्ने, मुलुकको लागि काम गर्न नसक्ने, मुलुकको एजेन्डामा काम गर्न नसक्ने, आफूलाई केन्द्रबिन्दुमा राख्ने, आफू अलिकति हाइलाइट हुनुपर्ने, अनि अभियान पनि एउटा कमाइ खाने भाडो जस्तो पनि त्यही देखियो। अभियन्ताहरू त धेरै देखिए, तर अभियान चाहिँ कहीँ पनि पुगेन कि, सबै आत्मरतिमा रमाउने खालका अभियन्ताहरू धेरै भए। हो, यो विकट समस्याबाट हामी अहिले गुज्रेका छौँ। सत्ताको मात्रै कमजोरी, सत्तामा बस्नेहरूको मात्रै कमजोरी र व्यथिति छैन कि हामी
अभियन्ताहरू पनि त्यति नै ठुलो व्यथिति र कमजोरीमा हामी पनि जकडिएका छौँ। तर मलाई के लाग्छ भने यो समस्या मुलुक यसरी चल्न सक्दैन। मुलुकले निकास खोजिरहेको छ र निकास पाउँछ। हामीले दिन सकेनौँ अर्कोले दिन्छ, अर्कोले दिन सकेन अर्कोले दिन्छ। किनकि अब समाज यो मुलुकले जुन रूपान्तरण खोजेको छ मुलुक आन्दोलित भइसकेको छ। यसले एउटा निकास लिएर आउँछ, ढिलो छिटो यसले निकास लिएर आउँछ। यसै किसिमले सत्ता चलाउन सकिँदैन। कम्तीमा पनि यो सत्ता कि त करेक्टेड हुनु पर्यो, यसले आफूलाई सुधार गर्नु पर्यो। नागरिक आयोग बनाएर स्वयं प्रधानमन्त्री आफू सबभन्दा पहिला नागरिक आयोगमा म भ्रष्ट छैन भन्ने कुरो क्लिन चिट दिन तयार हुनु पर्यो। प्रचण्डमाथिको 32 अरबको मुद्दा छ, उनलाई कारबाही हुनु पर्यो। शेरबहादुर देउपामाथि कारबाही हुनु पर्यो। शेरबहादुर देउपाको श्रीमतीमाथि कारबाही हुनु पर्यो। वामदेव गौतममाथि कारबाही हुनु पर्यो। झलनाथ, यी सबैमाथि कारबाही गर्न सक्छ त यो सत्ताले? सक्दैन। किनकि यिनीहरू एक आपसमा एउटाले अर्कोलाई समर्थन गरेर एउटाले अर्कोलाई जोगाएर टिकेको सत्ता हो। यहाँ प्रतिपक्ष नै छैन, किनकि प्रतिपक्ष पनि भ्रष्टाचारमा चुरुलुम्म डुबेको छ। त्यसैले शेरबहादुर देउपाले त काङ्ग्रेसलाई समाप्त पारे। काङ्ग्रेस एउटा नेपाली समाजको, म काङ्ग्रेस होइन फेरि पनि, मेरो कसैप्रति पनि मेरो छैन, तर विश्वेश्वर प्रसाद कोइरालाले जुन आदर्श, जुन राजनीतिक आदर्श यो मुलुकमा स्थापित गरे ती आदर्शहरू आज समाप्त बनाए। कम्युनिस्टहरू नै हेर्ने नि पुष्पलाल मदन भण्डारीले जुन आदर्श स्थापित गरेका थिए ती आदर्शहरू आज समाप्त भएका छन्। पुष्पलाल र मदन भण्डारीले भ्रष्टाचार गर्नका लागि कम्युनिस्ट पार्टी स्थापना गरेका होइनन्। राज्यलाई दोहन गर्नका लागि सत्तामा पुग्नुपर्छ भन्ने सिद्धान्त स्थापित गरेका होइनन्। त्यसैले आज कम्युनिस्टहरू पनि सिद्धान्तविहीन भएका छन्, काङ्ग्रेस पनि सिद्धान्तविहीन भएका छन्। काङ्ग्रेस त प्रतिपक्षी हुन लायक पनि अवस्थामा पुगेन। त्यसले गर्दाखेरि अब विकल्प चाहिएको छ, तर विकल्प दिन सक्ने शक्तिहरू एक ठाउँमा आइराखेका छैनन्। अहिले हाम्रो प्रयास भनेको यस विकल्प दिन सक्ने व्यक्तित्वहरू र शक्तिहरूलाई एक ठाउँमा ल्याउने प्रयासमा हामी छौँ। कति सफल हुन्छ कति सफल हुँदैन त्यो समयले देखाउला। हुन्छ डाक्टर साहब, समय सकिएको छ। समय र संवादको लागि धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। प्राध्यापक डाक्टर सुरेन्द्र भण्डारी समग्रतामा राजनीतिक पार्टीभित्रको यो डरलाग्दो घिनलाग्दो विकृति, जुन विकृतिका कारण अहिले हामी यो संविधानको भाग्य, यो संविधानको भविष्य, यो व्यवस्थाको भविष्य, यो प्रणालीको भविष्य, राजनीतिक पार्टीहरूमाथिको आस्था र निर्वाचन प्रणाली, निर्वाचनमा आएको जनादेश अनि त्यस पछाडिका राजनीतिक दलहरूले देखाइराखेका चरित्रले गर्दाखेरि दिगदार परिस्थिति सिर्जना भइराखेको छ। यति चरम भ्रष्टाचारको आधार बनेको छ, आड बनेको छ यो प्रणाली। यो प्रणाली हामी कति समयसम्म थेग्न सक्छौँ, यो व्यवस्था हामी कति समयसम्म थेग्न सक्छौँ, यस्ता भ्रष्ट राजनीतिक चरित्रलाई हामी कति समयसम्म थेग्न सक्छौँ, चुनावमा हारेका नेतालाई पटक पटक जनप्रतिनिधिमूलक संस्थामा लगेर पुनः जनताकै प्रतिनिधिका रूपमा भाग्य र भविष्य निर्माताका रूपमा हामी कति समयसम्म पूजा गर्न सक्छौँ, यो परिस्थितिले हामीलाई कता लगिराखेको छ। आम रूपमा जनतामा राजनीतिक पात्र प्रवृत्ति र प्रणालीमाथि चरम घृणाभाव विकास भइराखेको सन्दर्भमा वामदेव गौतमलाई यो संविधानले राष्ट्रिय सभामा जान बाटो खुल्ला गरेको छ कि छैन भन्ने विषयबाट हामी प्रवेश गरेका थियौँ। समग्रतामा समय र संवादका लागि म फेरि पनि प्राध्यापक डाक्टर सुरेन्द्र भण्डारीलाई धन्यवाद दिन्छु। कृष्ण तिमल सिन्हा, सिधा कुराबाट बिदा हुन्छु। नमस्ते।